इतिहास महिलाहरूसँग नारीहरूसँग नारीहरूको अधिकारको निम्ति भएको इतिहाससँग जोडिएको दिन हो, दसिएको दिन हो। हामी अहिले जुन यो दिवसलाई हामीले मनाइरहेका छौँ, यो दिवससँग हजारौँ हजार बलिदानी महिलाहरूको नारीहरूको इतिहास गाँसिएको छ। हामी ती नारीहरूलाई, ती सङ्घर्षशील महिलाहरूलाई, ती शहीदहरूलाई, नारी शहीदहरूलाई हामी नमन गर्दछौँ आज यस दिन। हामी तिनीहरूलाई सम्झन्छौँ आज यस दिन। हामी तिनीहरूलाई भित्रै हृदयदेखि नै सम्मान प्रकट गर्दछौँ आज यस दिन। आज हामीले यो दिन मनाउनुको पछाडि नारीहरू इतिहासमा कसरी शोषित हुँदै आए, नारीहरू कसरी उत्पीडित हुँदै आए र तिनीहरूले पुरुषहरूद्वारा, सत्ताद्वारा, शासकहरूद्वारा, सामन्तहरूद्वारा, पुँजीवादी दलालहरूद्वारा कसरी तिनीहरू जकडबन्दमा परे र त्यो जकडबन्दको साङ्गोलाई कसरी चुडाउने प्रयत्न गरे। यो प्रयत्न गर्ने जुन कुरा छ, शहादत गर्ने जुन कुरा छ, त्यो ज्यादै नै स्मरणीय छ। मानवीय हुनुको नाताले, श्रमिक हुनुको नाताले, साँच्चीकै मानिस हुनुको नाताले हामीले ती महिलाहरूलाई, ती नारीहरूलाई, ती महान योद्धाहरूलाई आज सम्झिरहे। हामीले सम्झनु पर्छ। अझ विशेष नेपाल जस्तो मुलुकमा हामीले त्यो सङ्घर्षको गाथालाई हामीले सम्झिरहेका छौँ। हामीले देख्यौँ मुलुकभित्र 2007 सालदेखि यतातिर विभिन्न रूपमा सङ्घर्ष हुँदै आए। ती सङ्घर्षहरूमा आधा आकाश ढाक्ने महिलाहरूको त्याग, बलिदान, उत्सर्ग महत्त्वपूर्ण रहेको छ। अझ पछिल्लो अवधि 10 वर्ष जनयुद्धमा नारीहरू बन्दुक बोकेर मैदानमा उत्रिएका छन्। आफ्ना चिचिलाहरूलाई, आफ्ना लाला बालाहरूलाई पर पन्चाएर उनीहरू युद्ध मैदानमा बतेका छन् र आफूलाई शहादत बनाएका छन्। यो इतिहास छ महिलाहरूको, यो इतिहास छ वीरांगनाहरूको, योद्धाहरूको। यो योद्धाहरूको इतिहास को पछाडि के छ त? उनीहरू मुक्ति चाहन्छन्, उनीहरू सबै किसिमका शोषणबाट, उत्पीडनबाट छुट्टा हुन चाहन्छन्, फुत्कन चाहन्छन्। यो फुत्कने प्रक्रियामै युद्ध भएको छ, सङ्घर्ष भएको छ, बलिदानी क्रियाहरू भएका छन्। हामीले देखिरहेका छौँ, अझै पनि नेपालका उत्पीडित महिलाहरू विभिन्न किसिमबाट शोषित छन्, विभिन्न किसिमबाट उत्पीडित छन्, तिनीहरूलाई विभिन्न किसिमबाट शोषण गरिएको छ र त्यसप्रति सत्ता शासक मौन छ। त्यो मौन शासक मौनतालाई तोड्ने प्रक्रियामै हामी लागिरहेका छौँ। यो त्यसो भएको हुनाले म अखिल नेपाल महिला सङ्घ क्रान्तिकारीका योद्धा महिलाहरूलाई, योद्धा नारीहरूलाई यो मञ्चमा म अभिनन्दन गर्न चाहन्छु, उहाँहरूलाई नमन गर्न चाहन्छु। यो इतिहास सङ्घर्षको, महिलाहरूको इतिहास, मानिसहरूको सङ्घर्षको इतिहासलाई उहाँहरूले काँधमा बोकेर यहाँसम्म आइपुग्नु भएको छ। सँगसँगै महिलाहरूको, नारीहरूको सङ्घर्षको इतिहासलाई खतम पार्नको निम्ति त्यसलाई भङ्गाउनेहरू पनि मुलुकभित्र छन्। हामीले देखेका छौँ जो हिजो सङ्घर्षका मैदानमा थिए, जसले नेतृत्व पनि गर्दै आए, ती पुरुष, ती महिला धोकेबाजहरू, कट्टरहरू हाम्रो अगाडि झल्झल्ती देखिरहेका छन्, हाम्रो मानस पटलमा छन्। अहिले सत्तामा अनेक थरी नौटङ्की गरिरहेका छन्, दलालगिरी गरिरहेका छन्। दलाल सत्ताका सहयोगी, दलाल सत्ताका पोषक
भएर सहयोगी भएर आज उभिरहेका छौँ। त्यसो भएको हुनाले हामी यो मञ्चबाट यो ठाउँबाट के भन्न चाहन्छौँ भन्दाखेरि नेपाली महिलाहरू, उत्पीडित महिलाहरू अझै शोषित छन्, अझै सत्ताले महिलाहरूका हक अधिकारहरू स्थापित गरेको छैन, उनीहरू समानताको हक चाहन्छन्, उनीहरू समावेशीको हक चाहन्छन्, लैङ्गिक समानताको हक चाहन्छन्, तर विभेद छ, लैङ्गिक विभेद छ, हिंसा छ। भर्खरै देख्नुभएको छ निर्मलाका हत्याराहरू यो मुलुकमा घुमिरहेका छन्, छाती फाडेर, छाती देखाएर नौटङ्की गरिरहेका छन्, फेरि पनि सत्ता हुन्छ। यसका विरुद्ध हामी अगाडि बढिरहेका छौँ भन्ने प्रमाण पनि हो यो कार्यक्रम। हामी निरन्तर सङ्घर्षमा छौँ, महिलाहरूको हक अधिकार प्राप्तिको लडाइँ, काम र मागको लडाइँ, घाँस र बाँसको लडाइँ, सम्मानपूर्ण जीवनको लडाइँमा हामी सँगसँगै छौँ, हिँडिरहेका छौँ। र यो युद्धको यो खास चरणमा, सङ्घर्षको यो खास चरणमा हामी निरन्तर छौँ। र त्यो सङ्घर्षमा तपाईँ सबैले जो जो उत्पीडनमा पर्नुभएको छ, जो जो शोषणमा पर्नुभएको छ, र जो जो शासकको नजरमा अपराधी ठहरिनु भएको छ, हामी सँगसँगै आउनु छ, हामीसँग आउनु, सँगै हिँडौँ, फेरि अर्को एउटा अन्तिम लडाइँ लडौँ। आजको दिनले अन्तिम लडाइँको आह्वान गर्छ र हामी त्यसको निम्ति तपाईँसँग हिँड्न चाहन्छौँ। आउनुहोस्, सँगै हिँडौँ, सँगै हिँडौँ, सँगै बोलौँ, सँगै युद्ध गरौँ, सँगै सङ्घर्ष गरौँ। धन्यवाद। अभिवादन।